कोशी प्रदेश को अहिलेको सरकार निर्माण को सन्दर्भलाई लिएर कुराहरु गर्नुभएको छ। त्यसमा हामीले धेरै नै छलफलहरु गरेका छौं, तर हामीले निष्कर्ष पनि निकालेका छौं। त्यो निष्कर्ष भनेको चाहिँ हाम्रो के हो भने हाम्रा तीन तह का सरकारहरुले त्यहाँ कामहरु गर्दाखेरि खास गरी कुनै विधायिका लाई संभव भएसम्म निष्पक्ष बनाएर जानुपर्छ भन्ने एक वाक्यमा हामीले यहाँ निष्कर्ष बाहिर ल्याएका छौँ। र घटनाकै बारेमा चर्चा गर्ने कुराहरूमा हामीले किन निष्कर्षमा पुगेनौँ वा धेरै घटनाबाट शिक्षा लिने कुराहरू बाहेक किन निर्णय गरेनौँ भन्दाखेरि यो अदालतमा गइसकेको विषय छ र देशैभरिका अब संसद निर्माण गर्ने ठाउँका प्रमुखहरूको भेलाले त्यसमा बाहिर बोल्ने कुरा निर्णय गर्ने कुरा चाहिँ यो अदालतको विषयलाई हस्तक्षेप गर्ने या प्रभाव पार्ने हुन सक्ने भएकोले हामीले यसलाई गरेनौँ र हामी अदालतको निर्णयलाई पर्खेर बसेका छौँ र अदालतको निर्णय जे आउँछ त्यसलाई कार्यान्वयन गर्नु पर्यो त हामी सबैको कर्तव्य हुन्छ नै, तर स्वायत्ततालाई ख्यालमा राख्ने कुराहरू गर्नुपर्छ र त्यहाँको संस्थाहरूले नि त्यहाँको परिवेश के हो त्यसरी गर्ने परिपाटीको विकास गर्नुपर्छ भन्ने हाम्रो एउटा मोटो मान्यता रहेको छ। We'll be right back.